भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ भारतीय आयल कर्पोरेसनले पेट्रोल र डिजेलको मूल्य घटाएर नयाँ सूची नेपाल आय नया आय आयल निगमलाई पठाएको हो आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य लिटरमा एक रुपियाँ चौहत्तर पैसा र डिजेलको मूल्य लिटरमा छ रुपियाँ बेरासी पैसाले घटेर आएको आयल निगमले जनाएको छ आइओसीले हरेक पन्ध्र दिनमा अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाउने गर्दछ भारतबाट घटेर प्राप्त भएको मूल्यका आधारमा अब निगम सञ्चालक समिति वा व्यवस्था स्थापन बैठकले इन्धनको उपभोक्ता मूल्यबारे निर्णय गर्नेछ